नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अर्थमन्त्रीद्वारा 16 खर्ब 47 अर्ब 57 करोडको बजेट प्रस्तुत। अध्यादेश मार्फत आएको बजेटमा कोरोना नियन्त्रण प्राथमिकतामा चुनाव लक्षित बजेट आएको विपक्षीको प्रतिक्रिया। जसपाद्वारा महन्त ठाकुर सहित 4 नेतालाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन अल्टिमेटम। एमालेको 6 जना प्रदेश मन्त्रीलाई पनि सोधियो स्पष्टीकरण, पार्टीबाट निष्कासन गर्ने चेतावनी। कोरोना संक्रमणबाट थप 116 जनाको मृत्यु, 4311 जना संक्रमित हुँदा 6080 जना संक्रमणमुक्त। खोपमा सहयोग गर्न अमेरिकी राष्ट्रपतिलाई राष्ट्रपति भण्डारीको आग्रह। यो हो टेलिभिजन एचडी तेस्रो वर्षमा प्रवेश। जनपक्षीय समाचार सम्प्रेषण गर्दै जाने अध्यक्ष शेर्पाको प्रतिबद्धता। छोटो अवधिमा लोकप्रियता हासिल गरेको राष्ट्रपतिको भनाई। नेपाल र इराक बीचको मैत्रीपूर्ण खेल आज 3 हार बेहोरेको नेपाल जितको खोजीमा। नेपालका खेलाडी भन्छन् इतिहास रच्ने प्रयासमा छौं। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षमा लक्ष्य अनुरूप बजेट खर्च गर्न नसकेको सरकारले आगामी वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोड बराबरको बजेट ल्याएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेको छ। प्रतिनिधि सभा विघटन भएसँगै सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो। बजेटले स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ भने शिक्षा, रोजगारी, कृषि र कोभिड-19 ले पारेको असरलाई न्यूनीकरण गर्न प्राथमिकता दिएको छ। चालू आर्थिक वर्षमा अहिलेसम्म 60% पनि खर्च गर्न नसकेको सरकारले यो वर्ष 16 खर्ब 47 अर्ब 57 करोड बराबरको बजेट ल्याएको छ, जसमा सङ्घको खर्च चालू खर्चतर्फ 6 खर्ब 78 अर्ब 61 करोड अर्थात् 42.0%, पुँजीगत खर्चतर्फ 3 खर्ब 47 अर्ब 26 करोड अर्थात् 22.7% र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6% बजेट व्यवस्थापन गरिएको छ। त्यस्तै प्रदेश र स्थानीयतर्फ 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% बजेट छुट्याएको छ। त्यसैगरी सरकारले कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रमा 1 खर्ब 22 अर्ब 77 करोड रुपैयाँ बजेट छुट्याएको छ, जसमा कोरोना विरुद्धको खोप खरिदका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन गरिएको छ। त्यसैगरी सरकारले बेरोजगारी दर घटाउने भन्दै श्रम क्षेत्रमा 14 अर्ब रुपैयाँ बजेट छुट्याएको छ भने स्थानीय तहलाई 1 खर्ब 73 अर्ब रकम छुट्याएको छ। त्यस्तै सरकारले शिक्षा क्षेत्रमा 1 खर्ब 80 अर्ब 40 करोड रकम छुट्याएको छ। यसअघि नै लोकप्रिय बजेट ल्याउने संकेत गरेको सरकारले वृद्ध भत्ता 1000 ले बढाउँदै मासिक 4000 पुर्याएको छ भने विद्यार्थी शैक्षिक प्रमाणपत्र राखेर 5% मा 25 लाखसम्म ऋण दिने व्यवस्था गरेको छ। त्यस्तै सरकारले उच्च शिक्षा लिँदै गरेका विद्यार्थीलाई ल्यापटप खरिदमा 80,000 सम्म सहुलियत कर्जा दिने व्यवस्था गरिएको छ भने सबै तहका कर्मचारीको तलब 2000 रुपैयाँले बढेको छ। त्यसैगरी माडीमा राम मन्दिर बनाउन बजेट विनियोजन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 13 अर्ब 58 करोड बजेट छुट्याएको सरकारले उत्पादनमुखी उद्योगलाई प्राथमिकता दिएको छ। त्यस्तै सरकारले गरिबी निवारण कोषको खारेज गरेको छ। त्यस्तै बजेटमा विद्युतीय सवारीलाई प्रोत्साहन गर्दै पेट्रोलियम पदार्थमा चल्ने गाडीलाई 2088 सम्म विस्थापन गर्ने उल्लेख गरिएको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट बढाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आज सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को बजेटमा स्वास्थ्यका लागि 1 खर्ब 22 अर्ब 50 करोड बजेट विनियोजन गरेका छन्, जसमध्ये कोरोना विरुद्धको खोप किन्नका लागि मात्र 26 अर्ब 75 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। एक रिपोर्ट।
गत वर्ष स्वास्थ्यको बजेट 90 अर्ब 69 करोड रुपियाँ थियो। तर कोरोना भाइरस नियन्त्रण विश्वकै चुनौतीको रूपमा अगाडि आएपछि सरकारले यो वर्ष स्वास्थ्यका लागि मात्र 1 खर्ब 22 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। सरकारले औषधि खरिदका लागि 5 अर्ब 60 करोड बजेट विनियोजन गरेको छ। त्यसैगरी निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको 70 प्रकारको औषधि सबै स्वास्थ्य संस्थामा उपलब्ध हुने अर्थमन्त्रीले बताए। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन समेत गरिने उनले बताए। अर्थमन्त्री पौडेलका अनुसार आगामी आर्थिक वर्षको बजेटमा कोरोना खोपका लागि 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको छ भने कोभिड-19 को उपचार र रोकथामका लागि 37 अर्ब 53 करोड छुट्याइएको छ। अध्यादेश मार्फत बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले कोरोनाको परीक्षण र उपचार निःशुल्क गरिने घोषणा पनि गरे। कोरोना संक्रमितका लागि सबै प्रकारको अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचार सेवा उपलब्ध गराउन सेन्टर कमान्डको मातहतमा कार्यान्वयनमा ल्याइने बजेटमा उल्लेख छ। त्यस्तै कोरोना उपचारमा संलग्न हुने स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सरसफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रदान गरिने जोखिम भत्ता लगायतका अरू सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिइएको पनि अर्थमन्त्रीले बताए। परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणको कारण बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा मृगौला रोग र क्यान्सर लगायतका नसर्ने रोगको निदान र उपचारका लागि दक्ष चिकित्सक र आधुनिक उपकरण सहित विशिष्टीकृत अस्पतालको स्थापना, स्तरोन्नति र विस्तार गर्ने व्यवस्था मिलाएको छु। 40 वर्षमाथिका नागरिकको रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको वर्षमा एक पटक निःशुल्क परीक्षण गर्ने व्यवस्था मिलाएको छु। विपन्न नागरिकलाई मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स लगायतको उपचार गर्न हाल प्रदान गरिएको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्ष माथिका ज्येष्ठ नागरिक मुटु रोगको निःशुल्क उपचार सुविधालाई निरन्तरता दिन रु 2 अर्ब 50 करोड विनियोजन गरिएको अर्थमन्त्रीले जानकारी दिए। जनता समाजवादी पार्टी जसपाका बाबुराम उपेन्द्र यादव समूहले पार्टीका अर्का अध्यक्ष महन्त ठाकुर सहितका 4 नेतालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। आज ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्यहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीद्वारा हस्ताक्षरित पत्रमा जवाफ नदिए पार्टीबाट निष्कासनको कारबाही गर्ने लिखित चेतावनी दिएको छ। जसपाको 51 सदस्यीय कार्यकारिणी समितिमा भट्टराई यादव समूहमा 30 जना छन्। नयाँ सरकार गठनका लागि कसलाई समर्थन गर्ने भन्ने विवाद हुँदा जसपामा द्विधार देखिएको हो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले 6 जना मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। शुक्रबार मात्र नियुक्त भएका 3 मन्त्री र 3 राज्य मन्त्रीलाई स्पष्टीकरण सोधेको हो। अध्यक्ष केपी शर्मा ओली पक्षले बनाएको प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय विपरीत मन्त्री बनेको भन्दै स्पष्टीकरण सोधेको हो। मन्त्री बन्नु र विपक्षीसँग साँठगाँठ गर्नु जघन्य अपराध भएको भन्दै स्पष्टीकरणमा किन कारबाही नगर्ने 24 घण्टाभित्र जवाफ दिन भनिएको छ। जनआन्दोलनको जगमा संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र फालेर मुलुकमा गणतन्त्र स्थापना भएको आज 13 वर्ष बितेको छ। तर यस व्यवस्थाको प्रतीक मानिने संस्थाहरू नै कमजोर र विवादित बनाइदा जनताको बलबाट प्राप्त परिवर्तित व्यवस्थाले के दियो भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट। 2065 जेठ 15 अर्थात् ठिक आजकै दिन पहिलो जननिर्वाचित संविधान सभाले मुलुकलाई गणतन्त्र नेपाल घोषणा गरेको थियो। 7 राजनैतिक दल र सशस्त्र सङ्घर्ष गरिरहेको नेकपा माओवादीको आह्वानमा 2062-63 को जनआन्दोलनको उभार सामु निरीह बनेका राजा ज्ञानेन्द्रले जनताबाट अपहरित अधिकार जनतालाई नै फर्काएका थिए। जनताकै शासन चल्ने भनेर जनताले फर्काएको त्यो दिनको व्यग्र प्रतीक्षा एउटा बाबुआमालाई नवजात शिशुको पर्खाइ भन्दा कम थिएन। जनआन्दोलनको जगमा राजतन्त्र फैलेर गणतान्त्रिक अभ्यासमा मुलुक प्रवेश गरेको पनि 13 वर्ष बित्यो। तर गणतान्त्रिक व्यवस्थाको प्रतीक मानिएका संस्थाहरूकै कारण आज यो व्यवस्था धर्मरा आएको छ। यो स्थितिमा चाहिँ हामी कसरी आयौं त? के यो यस गणतन्त्रहरूले, लोकतन्त्रहरूले वा राज्यहरूले, मोडर्न स्टेट आधुनिक राज्यहरूले यो जनताको तर्फबाट र राजनीतिज्ञहरूको तर्फबाट पनि यो किसिमको विश्लेषण अथवा राज्यलाई मोडर्न स्टेटले जनताको मनमा यही चिज दिएको हो त कि यहाँ मात्रै हो?
यो कि संसारभरि नै यस्तो छ? यो आजको डिबेटको प्रमुख विषय हो। गणतन्त्र प्राप्तिका लागि लडेकाहरू नै कमजोर र विवादित बनिरहँदा जनआन्दोलनको बलबाट परिवर्तन भएको राजनैतिक व्यवस्थाप्रतिको आकर्षण मात्र कम भएको छैन, व्यवस्थाको आयु समेत गन्ती हुन थालेको छ। गणतन्त्रको प्रतीक मानिएको राष्ट्रपति संस्था नै अहिले चौतर्फी विवाद र आलोचनामा फँसेको छ। संविधानको रक्षक र राष्ट्रको अभिभावक नै निष्पक्ष नभएको आरोप लाग्दै आएको छ। सरकारले गरेका विवादित कार्यलाई राष्ट्रपतिले आँखा चिम्लेरै लाहाछाप लगाउने गरेका कारण राजनैतिक आरोप प्रत्यारोप र विवादको घेराबन्दीले राष्ट्रपति संस्था घेरिएको छ। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संविधान मिचेर गरेको प्रतिनिधि सभा विघटनलाई मान्यता दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारी कलङ्कित बन्नु परेको छ। नेताहरू सत्ता र कुर्सीको भागदौडमा लिप्त हुँदा जनता बिहान बेलुका हात मुख जोड्ने दैनिकीमै बाँचिरहेका छन्। जनताले 7 दशक लामो बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणालीको संरक्षण र विकास गर्नु अब हाम्रो कर्तव्य हो र हामी यस कर्तव्य पालनामा इमानदारी र निष्ठाका साथ क्रियाशील रहिरहेका छौँ। गणतन्त्रका लागि विद्रोह नै गरेका सर्वोच्च कमान्डर प्रचण्ड नै अहिले आफ्नै अस्तित्वको खोजीमा छन्। उनलाई आफ्नै सहयोद्धाहरूले साथ छोड्दै आएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको शासकीय चरित्र र व्यवहारका कारण गणतान्त्रिक मुलुकले दुष्परिणाम भोग्नु परेको कङ्ग्रेस सभापति शेरबहादुर देउबाको दाबी छ। आफ्नै पार्टीका अध्यक्षलाई एमाले वरिष्ठ नेता माधव कुमार नेपालले गणतन्त्र समाप्त पार्न लागि परेको बताइरहेका छन्। स्वयं सभामुख नै संविधान र गणतन्त्रमाथि सङ्कट परेको बताइरहेका छन्। सङ्घीयताको प्रतीक मानिने प्रदेश संरचनाहरूलाई संविधानले दिएको अधिकार बमोजिम काम गर्न नदिँदा गठन भएको 3.5 वर्ष बितिसक्दा समेत जनतामाझ स्थापित हुन सकिरहेका छैनन्। शासन व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण मानिएका प्रदेशलाई पङ्गु बनाएर राखिएको छ। लोकतन्त्रमा दलहरूका बीचमा हुने अन्तर्सङ्घर्ष वा चाहिँ मतभेदहरू लोकतान्त्रिक प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने मान्यता राख्छु र आज जुन प्रकारको राष्ट्रिय राजनीतिमा जे जस्ता समस्याहरू देखा परेका छन्, खास गरी असंसदीय र अराजनैतिक प्रकारका गतिविधिहरू देखा परेका छन्, त्यस प्रकारका गतिविधिहरूलाई हामीले नरोक्ने हो भने हाम्रो लोकतन्त्र कमजोर हुन्छ, हाम्रो गणतन्त्र कमजोर हुन्छ भन्ने कुरालाई पनि हामी सबैले बुझ्नु जरुरी छ भन्ने मतवादका बीचमा राख्न चाहन्छु। संविधान र संसद छलेर सरकारले अध्यादेशबाट देश चलाउन खोजिरहेको छ। बजेट जस्तो महत्त्वपूर्ण विषय नै अध्यादेशबाट ल्याएर काम चलाइँदैछ। इतिहासका फरक कालखण्डमा नेपाली जनताले गरेको सबै खाले सङ्घर्ष र हजारौं जनताले बगाएको रगतको परिणाम स्वरूप हासिल यो उपलब्धि सर्वोत्तम हो। तर राजनैतिक दलहरूमा विद्यमान सामान्ती संरचना, सोच र शैली एवं पुरानै जगमा कायम राज्य सत्ताका अवयवका कारण गणतन्त्रको पारिलो घाम जनताको बीचमा नपुग्दै सीमित राजनैतिक दल, तिनका सीमित गुट र नाता गोताबाट जनताका अधिकारहरू अपहरित छन्, जसले व्यवस्था विरोधीहरू पुनः सलबलाएका छन् भने जनताबाट हासिल यो उपलब्धि रक्षामै चुनौती देखिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। 2054 मा विभाजन भएर 2058 मिलेको एमाले पुनः विभाजनको सङ्घारमा छ। पार्टी हित विपरीत कार्य गरेको आरोपमा प्रधानमन्त्री समेत रहेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेतालाई पार्टीबाट निष्कासन गरेका छन्। तर खनाल नेपाल समूह नयाँ पार्टी खोल्ने कि पार्टीभित्रै सङ्घर्ष गर्ने भन्नेमा अझै अलमलमा देखिन्छन्। एक रिपोर्ट। झापा विद्रोहलाई जग बनाएर माले हुँदै अघि बढेका र 5 दशकभन्दा बढी पार्टीको नेतृत्व गरेर प्रधानमन्त्री समेत भइसकेका एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाललाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले निष्कासित गरेपछि एमालेको राजनीति नयाँ मोडमा छ। खनाल नेपाल पक्ष पार्टी अध्यक्ष ओलीसँग कुनै पनि हालतमा एक भएर जान नसकिने निष्कर्षमा छ। तर फुटेर जानेहरू इतिहासमा विलय भएका थुप्रै घटनाक्रमले यो पक्ष हच्किएको छ। यसै कारण एमालेमा किनाराकृतको राजनीति गरिरहेको खनाल नेपाल पक्ष नयाँ दल दर्ता गरेर अघि बढ्ने कि एमाले भित्रै आन्तरिक सङ्घर्ष गरेर सम्मानको स्थान बनाउने भन्नेमै अलमल छ। सिद्धान्त नभएपछि, सिद्धान्तबाट विचलित भएपछि यस्ता गतिविधिहरू देखा पर्न स्वाभाविक हो। किनभने उहाँहरूले आफूलाई भन्दाखेरि त कम्युनिस्ट पार्टीले त एउटा अनुशासन राख्नुपर्ने, कडा कानुन हुनुपर्छ, कडा अनुशासन पालन हुनु पर्थ्यो, त्यो पनि देखा परेन, छाडातन्त्रै देखा पर्यो र विगतमा 28 जना अनुपस्थित छँदा पनि त्यसलाई माफी नै दिइयो हैन।
अथवा कहाँ कसले के गरे समानान्तर तरिकाले पार्टी खोल्दै हिँडेर विभिन्न जिल्लाहरूमा तहमा स्थानीय सरकारमा खोल्दै हिँडेर त्यो पनि माफी भए होइन। यो के हो भने नलायक तरिकाको पार्टीको गतिविधिमा समेत छाडा भइसकेपछि, नियन्त्रण नभएपछि, व्यवस्थापन नभएपछि, समस्याको विकराल अनुभव भइसकेपछि अब छत्तासिङ्ग भइसक्यो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरेपछि नयाँ दल दर्ताको सम्भावना पनि टुटेको छ। अब खनाल नेपाल समूहका अघि पार्टीमै अन्तर्सङ्घर्ष गर्ने वा आफू निकट विद्यार्थी नेताहरूले कलम चिन्ह सहित दर्ता गरेको नेकपा एकीकृत नामको पार्टी मार्फत चुनावमा जाने सुविधा छ। नभए पुष्पकमल दाहाल प्रचण्डको कार्यकर्ता भएर माओवादी केन्द्रमा प्रवेश गर्ने वा विपक्षी गठबन्धनसँग मिलेर आफ्ना नेताहरूलाई स्वतन्त्र उम्मेद्वार बनाउन तयार हुनुपर्ने देखिन्छ। यद्यपि खनाल नेपालको बहिर्गमनले ओलीलाई पनि सजिलो छैन। स्थानीय स्तरसम्म बलियो जनाधार रहेको पक्षलाई पन्छ्याएर अघि बढ्न खोज्दा आफ्नै भविष्य धरापमा पर्ने र आगामी चुनावमा समेत हार्ने चिन्ता ओलीमा देखिन्छ, जसका कारण ओली अझै पनि पार्टी एकताका लागि लचक रहेको अनुमान गरिन्छ। त्यो साङ्गठनिक स्ट्रेन्थको जगमा एउटा नयाँ पोल बन्यो भनेदेखि त प्रचण्ड सहितको नयाँ पोल बन्यो भने त बनिहाल्यो, बनेन भनेदेखि त त्यो साङ्गठनिक स्ट्रेन्थलाई सेपरेट गर्दा विभाजनमा ल्याउँदाखेरि त केपी ओलीलाई साङ्गठनिक रूपमा धक्का पुग्छ र त्यो धक्का पुग्ने अवस्थामा केपी हाम्रो साथमा आउँछ भन्ने उनीहरूको अवस्था हो। त्यसले गर्दा हिजोको देशलाई जुन सम्बोधन गर्यो त्यो सम्बोधनमा पनि एकताको लाइन अझै पनि केपीले बचाएर बोलेको छ नि त। केपी ओलीले पनि एउटा ब्लकको कम्युनिस्ट पार्टीको ब्रान्ड त्यहाँ रहिरहन्छ होइन, र त्यसमा माधव नेपालजीहरूको एलायन्स हुन्छ वा एकता हुने सम्भावना चाहिँ अझै पनि छ। एमाले बिउतिएपछि पार्टीलाई 2075 जेठ 2 अघिकै अवस्थामा फर्काउनु पर्ने खनाल नेपाल समूहको मागमा ओली सहमत भएको भए एमाले एक रहने सम्भावना थियो। तर कर्णालीमा फ्लोर क्रस, बागमतीमा पार्टी उम्मेद्वार रामबहादुर थापालाई हराउनेदेखि केन्द्रमा विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी लागि परेपछि ओलीले खनाल नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्यबाट निष्कासित गरेका छन्। नेपाल समूहले चैतभर 66 जिल्लामा गठन गरेको समानान्तर कमिटीका कारण पनि ओली रुष्ट छन्, जसकारण आफैले बनाएको पार्टीबाट कारबाही बेहोरेर खनाल नेपाल समूह घर न घाटको बनेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। दर्शकबिन, सरकारले आज नयाँ आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरेको छ र आजको बजेट के कस्तो छ भन्ने विषयमा हामी थप जानकारी लिनका लागि यतिखेर कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन। मन्त्रीज्यू, हजुर हजुर, यहाँलाई यो टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। सरकारले चाहिँ अहिले यो जुन आज बजेट प्रस्तुत गरेको छ होइन, यहाँलाई कस्तो लागेको छ? पहिलो कुरो, यो काम चलाउ सरकार र काम चलाउ अर्थमन्त्रीले असंवैधानिक र गैर कानुनी काम गर्नुभयो। हजुर, प्रतिनिधि सभामा बाहेक पूर्ण आकारको बजेट पेश गर्ने कहीँ व्यवस्था छैन। त्यसै गरी जनप्रतिनिधि संस्थाले मात्रै कर लाउन, करको दायरा फराकिलो गर्न या करको दरहरू घटाउन बढाउन पाउँछ। काम चलाउ सरकारले त्यो पाउँदैन। त्यसै गरी काम चलाउ सरकारले नयाँ कार्यक्रमहरू लिन मिल्दैन, नयाँ चाहिँ लोकप्रिय कार्यक्रमहरू गर्न मिल्दैन। त्यो त सोझै निर्वाचनलाई प्रभाव पार्ने कुरो पनि हुन्छ। त्यस अर्थमा यो एउटा भाषणको रूपमा एउटा चाहिँ संविधान मिचेर काम गरिएको छ। यो चाहिँ मेरो असहमति छ यसमा कि हामी पूर्व अर्थमन्त्रीहरूले यो नगर्नुहोस् भनेका थियौँ र ठिकै संसद पुनर्स्थापना भयो भने यो अध्यादेश खारिज हुन्छ। यो चाहिँ एउटा चाहिँ कागजको एउटा चाहिँ एउटा थुप्रो मात्रै हुन जान्छ। त्यसै गरी चुनावतिर भयो कथम उहाँले भने जस्तै र चुनावबाट नयाँ सरकार आयो भने पनि यसलाई स्वामित्व दिएन भने यो घोषणाहरूले वैधानिकता पाउँदैन। नयाँ सरकारले यसलाई, नयाँ संसद नयाँ सरकारले वैधानिकता नदिने बित्तिकै यो काम हुँदैन। त्यसैले सस्तो लोकप्रियताको लागि गरिएको एउटा गैर जिम्मेवार भाषण हो। हामीले भनेका थियौँ कि 1.5 महिना अझै बाँकी छ। अध्यादेशबाट ल्याउनलाई अत्यावश्यक सेवा र कार्यका कामहरू गर्नको लागि हो। त्यो भनेको तलब भत्ता सञ्चालन गर्न, चलिरहेको आयोजना सञ्चालन गर्न, ऋण तथा सावा ब्याजका दायित्वहरू पुरा गर्न, त्यस्तै जरुरी दायित्वहरूको लागि अहिले हामी महामारीमा छौँ। कोरोना महामारीसँग लड्नको लागि चाहिने आवश्यक बजेट समझदारीबाट हुन्छ, दलहरूको समझदारीबाट। त्यस्ता कुरा बाहेकहरू नगर्नुहोस्।
तपाईँहरू आफै निर्वाचन घोषणा गर्नुभएको छ, बरु निर्वाचन पैसा राख्न सक्नुहुन्छ। हाम्रो सहमति छैन, चुनाव गर्दै पनि हुनुहुन्न, चुनाव अहिले गर्ने कुरो पनि होइन, हामीले भनेका छौँ। तर त्यतिसम्मलाई मान्न सकिन्छ, त्योभन्दा बाहिरको यो काम चलाउ सरकारले गर्ने काम होइन, काम चलाउ अर्थमन्त्रीले गर्ने काम होइन। उहाँले आफ्नो संवैधानिक कानुनी दायित्व बिर्सनु भयो, यो कुरो चाहिँ राम्रो भएको छैन। हजुर, यहाँले भन्नुभयो काम चलाउ सरकारले यस्तो बजेट ल्याउनु ठिक होइन भनिरहँदाखेरि चाहिँ चुनावको घोषणा पनि गर्ने अनि त्यसपछि यस्तो किसिमको प्रचारमुखी बजेट ल्याउनेलाई पनि के भन्नुहुन्छ त यहाँहरूले? यो त गैर जिम्मेवार काम हो। संविधान मिचेको छ, कानुन मिचेको छ, राजनीतिक मर्यादा मिचेको छ, त्यसै गरी चुनावी अनुशासन मिचेको छ। त्यसैले यो चाहिँ गैर जिम्मेवार काम भएको छ। काम चलाउ सरकारले गर्ने काम नै होइन यो। र 15 जेठमा बाध्यता पनि होइन अध्यादेशको, त्यो चाहिँ नियमित बजेट ल्याउनलाई बाध्यता हो, संवैधानिक बाध्यता संसदमा। तर यो चाहिँ अध्यादेश भनेको आवश्यक कामको लागि हो। आवश्यक काम भनेको साउन 1 गतेदेखि बजेट अभाव हुन्छ, असार मसानसम्म त अहिलेकै बजेट चलिरहेको छ। त्यसैले यो हटारो गर्नुको औचित्य पनि थिएन। उहाँहरूको मनमा कतै न कतै के छ भने संसद पुनर्स्थापना भयो भने हामीले त गर्न खोजेका थियौँ, विपक्षीहरूले दिएनन् भनेर विगतका आफ्ना सफलताहरू छोप्नको लागि यो सस्तो लोकप्रियता काम गरेको एकातिर त्यो कसरी पनि पुष्टि हुन्छ भने चुनाव घोषणा गरेको सरकारले त चुनावको लागि ठोस बजेट छैन, आवश्यक व्यवस्था गरिएको छ भनेको छ, त्यो के भनेको त्यो चाहिँ स्पष्ट गरिएको छैन। त्यसो गर्दा यो सरकारको मनमा छिटै संसद पुनर्स्थापना हुन्छ र हामीले आफ्ना कुराहरू भन्ने हो, जनतालाई के हामीलाई गर्न दिएन भन्ने हो भनेर एउटा गैर जिम्मेवार ढङ्गले प्रस्तुति गरेको जस्तो लाग्छ। अब अहिले जसरी प्रस्तुत गरिएको छ स्पष्ट रूपले प्राथमिकता बिना प्रस्तुत गरिएको छ। वैदेशिक ऋण पनि बढाइएको छ, आन्तरिक ऋण पनि बढाइएको छ। ऋण लिएर घिउ खाने जस्तो अर्थमन्त्रीले काम गर्नु, यसले भोलिका अर्थमन्त्रीहरू, भोलिका सरकारहरूलाई असाध्यै अप्ठ्यारो र असाध्यै चुनौतीहरू थपिएको छ। एउटा जिम्मेवार अर्थमन्त्रीले यो गर्न हुन्थेन। प्रधानमन्त्रीले राजनीतिक दबाब दिए पनि अर्थमन्त्री भनेको देशको अर्थतन्त्रको लागि जिम्मेवारीपूर्वक सोच्ने व्यक्ति पनि हो, एउटा प्रोफेसनल व्यक्ति पनि हो, त्यो काम उहाँले गर्नु भएन। हजुर, यतिखेरको कुरा गर्दा संसद पनि नभएको अवस्थामा चाहिँ यहाँहरूले चाहिँ अब कसरी प्रतिरोध गर्नुहुन्छ? यसलाई त हामीले जनतालाई भन्ने कुरो हो, मिडियालाई भन्ने कुरो हो, उहाँहरूले आफ्नो संवैधानिक दायराभन्दा बाहिर गएर गरेको कुरो हो। हाम्रो विश्वास के छ भने छिटै संसद पुनर्स्थापना हुन्छ, नयाँ सरकार बन्छ, नयाँ सरकारले यो अध्यादेश खारिज गर्छ अनि यो कुराहरू लागू हुँदैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। उहाँले चाहिँ यो अहिले जुन सरकारले ल्याएको बजेट यसका बारेमा हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 4311 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,006 नमुनाको PCR परीक्षण गर्दा 4311 जनामा कोरोना पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। यस्तै थप 6,080 जना निको भएका छन्। त्यस्तै संक्रमणबाट थप 116 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको संख्या 7,163 पुगेको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,11,509 पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र लेख्दै नेपाललाई खोप सहयोग गर्न अनुरोध गर्नुभएको छ। राष्ट्रपतिले बाइडेनलाई पठाएको पत्र अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवड़ाले त्यहाँको विदेश मन्त्रालयका वरिष्ठ सल्लाहकार इर्भिन मासिन्गालाई आज हस्तान्तरण गर्नुभएको छ। यसअघि जेठ 12 गते पनि राष्ट्रपति भण्डारीले भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई पत्राचार गर्दै नेपाललाई खोप सहयोग गर्न अनुरोध गर्नुभएको थियो। बिहिबार मात्रै चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गर्दै खोप खरिदमा सहजीकरण गरिदिन अनुरोध गर्नुभएको थियो। त्यस क्रममा चिनिया राष्ट्रपति सीले नेपाललाई 10 लाख खोप सहयोग गर्ने र खरिदमा सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपालको राष्ट्रपति कार्यालयले परराष्ट्र मन्त्रालय मार्फत अमेरिका पठाएको पत्रलाई आज राजदूत खतिवड़ाले अमेरिकाको विदेश मन्त्रालयमा पुगेर हस्तान्तरण गर्नुभएको छ।
यो टेलिभिजन एचडी तेस्रो वर्षमा प्रवेश गरेको छ। यो टेलिभिजनले समाचार विश्लेषण र मनोरञ्जनात्मक कार्यक्रम देश र विदेशका दर्शकमाझ पस्कँदै आएको छ। सत्य तथ्य समाचार, समसामयिक विश्लेषण र मनोरञ्जनात्मक कार्यक्रम यो टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजमा समेत हेर्न सकिन्छ। यो टेलिभिजनका अध्यक्ष अंकाजी शेर्पाले राष्ट्र, राष्ट्रियता, भावनात्मक एकता, सार्वभौमिकता र अखण्ड नेपाललाई अक्षुण्ण राख्न टेवा पुग्ने गरी भूमिका निर्वाह गर्न कटिबद्ध रहेको जनाउनु भएको छ। टेलिभिजन सफलतापूर्वक दोस्रो वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष शेर्पाले जनताको विश्वासलाई कायम राख्दै अझै जनपक्षीय समाचार सामग्री पस्कने अठोट गर्नुभएको छ। कोरोना महामारीको बीचमा पनि खोजमूलक तथ्ययुक्त सन्तुलित समाचार सम्प्रेषण गर्ने र सदैव नीति निर्माता तथा राज्यका अङ्गहरूलाई सचेत गराउने काममा दृढ रहेको अध्यक्ष शेर्पाले बताउनु भएको छ। अध्यक्ष शेर्पाले महामारीको समयमा समेत अलिकति पनि विचलित नभई आफ्नो जिम्मेवारीलाई गहन रूपमा लिने टेलिभिजनका सम्पूर्ण पत्रकार, सञ्चारकर्मी, कर्मचारीहरूको उच्च मूल्याङ्कनसहित प्रशंसा गर्नुभएको छ। टेलिभिजनसँग सहकार्य गर्ने सम्पूर्ण शुभचिन्तक, विज्ञापनदाता, आम दर्शक महानुभावहरूप्रति अध्यक्ष शेर्पाले आभार प्रकट गर्नुभएको छ। आगामी दिनमा यो टेलिभिजनलाई थप परिष्कृत, स्वस्थ, प्रतिस्पर्धात्मक, आधुनिक, प्रविधि मैत्री बनाउने सञ्चालक समितिको योजना रहेको छ। यो टेलिभिजन एचडी तेस्रो वर्षमा प्रवेश गरेको छ। यो टेलिभिजनले समाचार विश्लेषण र मनोरञ्जनात्मक कार्यक्रम देश र विदेशका दर्शकमाझ पस्कँदै आएको छ। सत्य, तथ्य र निष्पक्षताको पर्याय बनेर यो टेलिभिजन उदाएको पनि 2 वर्ष बितिसकेछ। समयको यो रफ्तारमा कति छिट्टै 2 वर्ष बितिसकेछ र नेपाली टेलिभिजन आकाशमा एक फरक अनि पृथक टेलिभिजनको रूपमा स्थापित हुन सफल भइसकेछ। आज टेलिभिजनको पर्दामा आधुनिक सञ्चार प्रयोगकर्ताहरूको केन्द्र सामाजिक सञ्जालहरूमा पनि यो टेलिभिजन पृथक अनि गौरवशाली चिनारी सहित निर्धक्क उभिएको छ। गत वर्ष जेठ 15 गते यो टेलिभिजनको पहिलो वार्षिक उत्सव मनाउँदा देशमा कोरोना महामारीको चपेटा थियो। कोरोनाको त्यो त्रास आज भन्दा पनि भयावह थियो। त्यही महामारी, चुनौती र लकडाउनमै यो टेलिभिजनले आफूलाई दरिलो रूपमा उभ्याउन सुरु गरेको थियो। स्वास्थ्य जोखिमका बीच यस टेलिभिजनमा आबद्ध पत्रकार, सञ्चारकर्मी र व्यवस्थापकको एउटै तन र मनले लक्ष्य साधेको थियो कि यो टेलिभिजनलाई जनताको टेलिभिजन बनाइनेछ। आज त्यो लक्ष्य उन्मुख यो टेलिभिजन गतिशील छ। आवाज विहीनहरूको आवाज बन्दै यस टेलिभिजनले लोकप्रियता हासिल गरेकोमा यस संस्थामा आबद्ध सदस्यहरू, आम दर्शक महानुभावहरू र शुभचिन्तकहरू उल्लास मानिरहेका छन्। तर मुलुकमा जुन कठिन स्वास्थ्य सङ्कट सुरु भएको बेला हाम्रा डेगहरू शिखरोन्मुख थियो, त्यही अवस्था अझै विद्यमान छ। देशमा कोरोनाले स्वास्थ्य सङ्कट त निम्त्याएको छ नै, जारी निषेधाज्ञाले मुलुक त्योभन्दा बढी जर्जर अवस्थामा पुर्याएको छ। यसको पुनरुत्थानका लागि जिम्मेवार सञ्चार माध्यमको रूपमा यस टेलिभिजनले आफ्नो कर्मलाई सशक्त बनाउने नै छ। यस्तो जर्जर अवस्थामा पनि फ्रन्ट लाइनरको रूपमा यस टेलिभिजनले निरन्तर रिपोर्टिङ, प्रसारण र आफ्नो जिम्मेवारी वहन गर्दै आएको छ। किनकि नेपाली आकाशमा चलायमान थुप्रै टेलिभिजन र अन्य श्रव्य दृश्य सञ्चार माध्यमहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्दै सधैँ जनताको पहरेदार भएर उभिनु सक्नु नै यस टेलिभिजनको पहिचान हो। यो टेलिभिजन नेपालकै 5औं स्याटेलाइट एचडी गुणस्तरमा 2076 जेठ 15 गते शुभारम्भ भएको थियो। त्यस यता आम दर्शकको मन मस्तिष्कमा यो टेलिभिजन अमिट बनेको छ। 2 वर्षको अवधिमा आम दर्शकबाट कमाएको विश्वसनीयता नै टेलिभिजनको पुँजी भएको हाम्रो बुझाइ छ। सत्यको सन्निकट पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू, उपप्रधानमन्त्री, मन्त्रीहरू, शीर्ष नेतृत्व मात्रै होइन, समाजका हर क्षेत्रका जिम्मेवार र सफल व्यक्तिहरू यो टेलिभिजनबाट अभिव्यक्त भएका छन्। प्रसारणको छोटो अवधिमा सत्य संवाद स्थापित टक शो बनेकोमा दर्शक महानुभावहरूसँग टेलिभिजन परिवार खुसी साट्दछ। घण्टै पिच्छेको ताजा समाचार, यो हो बहस, समय चक्र, न्युज एन्ड भ्युज, विशेष सन्दर्भ सहित 1 दर्जन भन्दा बढी समाचार सम्बद्ध कार्यक्रमहरू हाम्रा सफलताका आधार हुन्।
राजनैतिक बहस, समसामयिक पेचिलो एवं जल्दो बल्दो मुद्दाहरूमा दिशानिर्देश गर्न यो हो टेलिभिजन अग्रभागमा छ। खोज तथा अनुसन्धानमूलक समाचार, तथ्यहरूको विश्लेषण र आवाजविहीनहरूको आवाजलाई यो हो टेलिभिजनले मूल प्राथमिकतामा राखेको छ। कृषि, पर्यटन, अर्थव्यवस्था, विकास र रूपान्तरण हाम्रो सधैँ चिन्ता र चासोको रूपमा रहन्छ, किनकि राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र शान्ति हाम्रो शिरमा छ। कोरोना महामारीकै समयमा देशले झेलेको राजनैतिक अस्थिरता, संसदीय खेल र आरोह अवरोहका बीच स्थायित्व र संवैधानिक राजनीतिको पक्षमा हामी निरन्तर उभिरह्यौं। दक्ष जनशक्तिबाट गुणस्तरीय एवं विश्वसनीय प्रसारण नै यो टेलिभिजनको लक्ष्य हो। मनोरञ्जनात्मक प्रसारणका लागि टेलिभिजनले 1 दर्जन नियमित कार्यक्रमहरू पनि प्रसारण गरिरहेको छ। PYL शो, सिनेप्लेक्स, वर्कमेनिया, आई क्यान सिङ जस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू विशेषतः युवा पिँढी र मनोरञ्जन प्रेमी दर्शकका लागि निरन्तर प्रसारणमा छ। PYL शो नेपाली कला क्षेत्रका धुरन्धर र सफल कलाकारहरूको साझा मञ्च बनेको छ। हामी गर्व गर्छौं कि कला र साहित्यमा पनि यो टेलिभिजन निकै जिम्मेवार छ। भाषिक कार्यक्रमहरूले समाजमा सन्तुलन, रूपान्तरण र समावेशीकरणमा उल्लेख्य भूमिका निर्वाह गर्ने हाम्रो प्रक्षेपण छ। आधुनिक उच्च प्रविधिको उपयोग गर्दै दक्ष जनशक्तिको माध्यमबाट हामी सदैव राष्ट्र र जनताको पक्षमा उभिनेछौँ। सबै विधा र वर्गका दर्शकहरूको साझा टेलिभिजन बनाउने उद्देश्यले यो टेलिभिजनले उत्तरदायित्व निभाइरहेको छ। आम दर्शकबाट पाएको स्नेह र हौसलाले आगामी दिनमा हामी थप सशक्त बनेर उभिने प्रण गर्दछौँ। यो टेलिभिजन सफलतापूर्वक दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। स्थापनाको छोटो अवधिमा राजनीतिक, सामाजिक, आर्थिक लगायत आम चासो र सरोकारको विषयमा सूचना सम्प्रेषण गरी यो टेलिभिजनले लोकप्रियता हासिल गरेको राष्ट्रपति भण्डारीले बताउनु भएको छ। आम दर्शकको चाहना र आवश्यकता बुझी सामाजिक उत्तरदायित्व समेत निर्वाह गर्दै सशक्त सञ्चार माध्यमको रूपमा यो टेलिभिजनले छुट्टै पहिचान निर्माण गर्न सफल भएको राष्ट्रपतिले उल्लेख गर्नुभएको छ। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस। कोरोना महामारीले कार्यक्रमहरू गरेर दिवस मनाउन नपाए पनि सगरमाथा आरोहणको सम्झना गर्दै आपसमा शुभकामना आदान प्रदान गरिएको छ। एक रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथा, यसको हाल कायम भएको उचाइको नयाँ रेकर्ड 8848.86 मिटर हो। नेपालले विक्रमसम्म 2064 सालदेखि अन्तर्राष्ट्रिय रूपमै सगरमाथा दिवस मनाउन पहल गरेको थियो। त्यसो त अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालेको 14 वर्ष पुगेको छ। नेपालमा भने यो दिवस मनाउन थालेको 68 वर्ष भइसकेको छ। सगरमाथाको सर्वोच्च शिखरमा मानव पाइला परेको दिन 1953 मे 29 हो। यसैको सम्झना र आरोहीको सम्मानका लागि यो दिवस मनाउन थालिएको हो। पहिलो सगरमाथा आरोहीद्वय तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको मृत्युपछि उनीहरूको सम्झनामा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। पछिल्ला केही वर्षहरू भने यो दिवस खल्लो बन्दै गएको छ। कुनै वर्ष भुइँचालो, कुनै वर्ष हिम पहिरो, त पछिल्लो 2 वर्ष कोरोना महामारीका कारण सगरमाथा आरोहण र दिवस नराम्ररी प्रभावित बनेको छ। यस वर्ष पनि खासै कुनै कार्यक्रमहरू आयोजना हुन सकेन। पहिलो आरोहीद्वय शेर्पाको 2043 साल वैशाख 26 मा मृत्यु भयो भने हिलारीको 2064 पुस 27 मा निधन भयो। 1953 मे 29 मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथामा मानव पाइला टेकेपछिको आरोहण सिलसिला हेर्ने हो भने गत वर्ष पहिलो पटक हिमाली गतिविधि शून्य भयो। यस वर्ष आरोहण खुल्ला गरिए पनि कोरोना प्रभाव हिमालमा पनि कायमै छ। पछिल्ला दशकहरूमा सगरमाथा सहित हिमाल आरोहणमा नेपाली र विदेशीहरूको आकर्षण बढ्दा राज्यलाई आर्थिक लाभ भएकै छ। तर त्यही आयस्रोतको संरक्षण र दिगोपनका लागि राज्यले उदासीनता देखाएकोमा सबै मार्फत चिन्ता व्यक्त हुने गरेको छ। अझ जोखिमयुक्त हिमाल आरोहणमा संलग्न पर्यटन मजदुरहरूको संरक्षणमा सरकार चुकेको आरोहीहरूको गुनासो छ। कति मान्छेहरू, कतिले फ्यामिली गुमाएको छ। तर यति खालको यत्रो डेन्जर जब हुँदा पनि तर एउटा सरकारले एउटा जिम्मेवारी रूप लिएर एउटा ब्याकअप प्लान, एउटा वृद्धावस्थामा के गरिदिने, यदि कोही आरोही मृतक हुन्छ भने उसको फ्यामिलीलाई सरकारले कसरी हेर्ने भन्ने खालको त्यो खालको नीति नै बन्नेकै छैन। सगरमाथा आरोहणबाट सरकारी रोयल्टी नै वार्षिक 50 करोड पुग्न थालेको छ। तर सगरमाथा सहितका दर्जनभन्दा बढी हिमाल आरोहणका लागि यस क्षेत्रमा जाने आरोही तथा पदयात्रीहरूका लागि पदमार्ग समेत व्यवस्थित बन्न सकेको छैन। स्थानीय तह मार्फत
पद मार्गको स्तर उन्नति कार्य भइरहे पनि त्यो पर्याप्त देखिएको छैन। जलवायु परिवर्तन र वातावरण प्रदूषणले हिमाली भेग बिस्तारै प्रतिकूल बन्दै गएको छ। हिमालमा हिउँ जम्न छाडेका छन् भने मानव सृजित फोहोरहरू थुप्रिन थालेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदको बैठक कालापत्थरको यही भागमा बसेको थियो। हिमालय क्षेत्रहरूमा कार्बन उत्सर्जनका कारण जलवायु परिवर्तनले निम्त्याएको असर न्यूनीकरणका लागि विश्व समुदायको ध्यान जाओस् भनेर मन्त्री परिषदको बैठक यहाँ राखिएको थियो। तर वर्षेनी जलवायु परिवर्तनको असर हिमालय क्षेत्रहरूमा देखिरहेको छ भने हिमाल सेतो रहेको हिमालहरू यति बेला कालापत्थरमा रूपान्तरण हुँदैछ। वर्षेनी सगरमाथा दिवस मनाइरहे पनि सगरमाथाको संरक्षण र पर्यटन प्रवर्धनमा सरकारको ध्यान नगर्ने मात्रामा रहेको भन्दै सर्वत्र आलोचना हुने गरेको छ। रोयल्टी बापतको रकम राज्यले मुठीमा राख्ने र अन्यत्र खर्च गर्ने तर सुधारका लागि पहल नगर्ने स्थितिको अन्त्य हुनुपर्ने पर्यटन व्यवसायीहरूको आग्रह छ। विक्रम श्रेष्ठ, काठमाडौँ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णु पौडेलले शनिबार अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरेका छन्। सभा 16 खर्बको बजेटमा धेरै पपुलिस्ट मान्न सकिने धेरै कार्यक्रम समावेश भएका छन्। एक रिपोर्ट। चुनावी सरकारका अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 का लागि शनिबार 16.25 खर्बको बजेट प्रस्तुत गरेका छन्। 6 महिनापछि हुने भनिएको चुनावका लागि 30 अर्ब रकम बजेटमा छुट्याइएको छ। कमजोर आर्थिक वृद्धि दर, कोरोनाले चौपट पारेको अर्थतन्त्रको समयमा सरकारले बजेटमा केही पपुलिस्ट र नयाँ कार्यक्रम पनि समावेश गरेको छ। चुनावी सरकारले नयाँ र पपुलिस्ट कार्यक्रम ल्याउन नमिल्ने विज्ञहरूले बताइरहँदा बजेटको ध्यान चुनावतिर गएको देखिन्छ। मासिक 3,000 रुपैयाँ रहेको वृद्ध भत्ता यसपटकको बजेटबाट 4,000 रुपैयाँ पुगेको छ। करिब 21 लाख जनसङ्ख्या यो भत्ताका कारण सरकारप्रति आभार हुन सक्छन्। ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। मासिक 20,000 लिटरसम्म खानेपानी उपभोग गर्ने उपभोक्तालाई सरकारले महसुलमा छुट दिने घोषणा पनि गरेको छ। सरकारको यस योजनाले खानेपानीको सुविधा पुगेको ठूलो जनसङ्ख्याले लाभ प्राप्त गर्नेछ। केयुकेएल खानेपानी संस्थान र स्थानीय तहबाट वितरण हुने पानीमा यो सुविधा पाइनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले ग्राहस्थ उपभोक्तालाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निशुल्क उपलब्ध गर्ने व्यवस्था गरेको छु। साल ट्रेडिङले बेच्ने तेल, नुन र एलपीजी ग्यासमा 20% छुट दिने पनि सरकारले घोषणा गरेको छ। चुनाव लक्षित जस्तो देखिएको यो छुट नियमित हुनेमा शंका गरिएको छ। नुन व्यापारमा साल ट्रेडिङको एकाधिकार प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडको दबावमा तोडिएको छ। अब नुनको कारोबार व्यापारीले पनि गर्न पाउने भएका छन्। यो व्यवस्था मोती दुगडलाई खुसी पार्न लागू गरिएको अनुमान गरिएको छ। सरकारी विद्यालय, उच्च शिक्षा वा त्यो भन्दा माथिल्लो तहका विद्यार्थीलाई 1% ब्याजमा 2 वर्षमा तिर्नुपर्ने गरी 80,000 सम्मको ल्यापटप ऋण पनि दिने भएको छ। वैकल्पिक शिक्षाका लागि भनेको यो कार्यक्रम शैक्षिक संस्था नियमित हुन थाल्यो भने अहिलेका लागि प्रचार मात्रै बन्न पनि सक्नेछ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक थान ल्यापटप खरिद गर्न रु 80,000 सम्म 2 वर्ष अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। युवा आकर्षित गर्न 1% ब्याज दरमा 25 लाख ऋणको योजना सरकारले ल्याएको छ। यो योजनाबाट लाभ लिन नयाँ सोचको उद्यम, त्यससम्बन्धी काम गरिरहेको कम्पनी हुनै पर्छ। यस्तो ऋण लिने प्रक्रियाले दिने हैरानीका कारण विगतमा अपेक्षित ऋण प्रवाह भएको थिएन। युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखी 5% को दरले 25 लाखसम्म कर्जा पाउने कार्यक्रम पनि समेटिएको छ। यस्तो कार्यक्रमबाट सुन्दा आनन्द आउने भए पनि युवाले ऋण चाहिँ बिरलै पाएका थिए। कोरोना महामारीका कारण प्रभावित भएका हस्तकला, हवाई सेवा, संचार गृह, विज्ञापन सेवा, हेल्थ क्लब, ब्युटी पार्लरले नवीकरण शुल्कमा छुट पाउने भएका छन्। सरकारले 5 वर्षभित्र चामलमा मुलुकलाई आत्मनिर्भर बनाउने बजेटमा उल्लेख गरेको छ। सत्तारूढ दल संलग्न वाम गठबन्धनले 3 वर्ष अघि आफ्नो चुनावी घोषणा पत्रमा 2 वर्षमै आधारभूत खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाइने उल्लेख गरेको थियो। 2 वर्षभित्र नेपाललाई दूध र तरकारी
3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ। माछा, मासु, अण्डामा पनि 2 वर्षमा आत्मनिर्भर बनाउने, 5 वर्षमा खाद्यान्न निर्यात गर्ने बाचा गरेर सरकारमा आएको यो दलले अहिले भनिरहेको छ अबको 2 वर्षमा एक खाद्यान्नमा मुलुक आत्मनिर्भर हुनेछ। केही समय अघि प्रधानमन्त्रीले मुलुक दूध, अण्डा, मासुमा आत्मनिर्भर भइसकेको दावी गरेका थिए। सरकारले 88 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने साधनलाई विद्युतीय सवारीले विस्थापित गर्ने पुरानै नीति दोहोर्याएको छ। अघिल्लो पटकको बजेटमा विद्युतीय सवारीमा सरकारले कर लगाएको थियो भने त्यस्तो कर लगाउने सूचना पहिले नै चुहाएको भनेर सरकारको आलोचना भएको थियो। चुनावको बेला 3 वर्षभित्रमा काठमाडौँका पेट्रोलियम आधारित सवारी विद्युतीयबाट विस्थापित हुने बाचा गरिएको थियो। त्यो बाचा अहिले झुटो प्रमाणित भइसकेको छ। चुनावी घोषणा पत्र अनुसार 5 वर्षमा पूर्व पश्चिम रेल बनाउने बाचा सहित केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। त्यो 5 मध्येको 3 वर्ष पूरा भयो। अहिले आएर ओली सरकारले पूर्व पश्चिम रेल चलाउन 10 अर्ब 3 करोड बजेट छुट्याएको छ। यो रकम रेलमार्ग बनाउन होइन, माटो भर्न पनि अपुग हुन्छ। 4 लाख भन्दा बढी सरकारी वेतनधारी कर्मचारीका लागि बजेट केही राहतमुखी भएर आएको छ। सरकारी कर्मचारीको तलब 2000 ले बढेको छ। कोरोना महामारीमा सर्वसाधारणलाई बाँच्न धौ परेको बेला सरकारी कर्मचारीको तलब बढ्दैन भन्ने आकलन गरिएको थियो। कोरोनाबाट आक्रान्त भएको बेला खोपका लागि सरकारले के गर्ला भन्ने कौतूहल थियो। 26 अर्ब 75 करोड रुपैयाँ सरकारले खोपका लागि छुट्याएको छ। बजेटको सबैभन्दा ठूलो हिस्सा शिक्षामा खर्च हुने भएको छ। स्वास्थ्यतर्फ 1.25 खर्ब बजेट विनियोजन भएको छ। बजेटमा जनताका 1,68,000 खरका छाना जस्ता पाताले छाइने भएको छ। पत्रकारको उपचार सरकारी अस्पतालमा निशुल्क हुने भएको छ। निराशाका प्रतीक बनेका राष्ट्रिय गौरवका योजनामा अर्को एउटा योजना थपिएको छ। मेलम्ची खानेपानी योजनाको दोस्रो चरण सुरु गर्न पनि सरकारले 3 अर्ब 51 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अयोध्यापुरीमा राम मन्दिर बनाउन पनि सरकारले बजेट छुट्याएको छ। पशुपतिनाथलाई 35 करोड दिएर हिन्दूहरूको ध्यान तान्ने प्रयास सरकारले गरेको जस्तो देखिन्छ। जापानमा कोभिडका कारण घोषणा गरिएको सङ्कटकालको अवधिलाई थप 3 हप्ताका लागि विस्तार गरिएको छ। पछिल्लो समय संक्रमण दरमा केही कमी आए पनि खतरामुक्त नरहेको भन्दै जुन 20 सम्मका लागि 9 प्रान्तहरूमा सङ्कटकाल विस्तार गरिएको हो। कोभिड नियन्त्रणका लागि अपनाइएका प्रतिबन्धहरूले रेस्टुरेन्टलाई मदिरा बेच्न वा प्रत्यक्ष सेवाहरू प्रदान गर्न रोक लगाएको छ। स्वास्थ्य सावधानीका लागि विद्यालयहरू बन्द गरेका छन्। साथै ठूलो खालका भेला तथा सम्मेलन गर्दा स्वास्थ्य सुरक्षाका नियमहरूलाई पालना गर्नुपर्ने बताइएको छ। जापानमा सङ्कटकालको अवधि लगातार बढ्दै जाँदा आसन्न ओलम्पिक खेल पुनः प्रभावित हुने सम्भावना बढेको छ। अब पालो खेल समाचारको। सरकारले नयाँ आर्थिक वर्षका लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड बजेट छुट्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। सरकारले नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढाएको हो। अर्थमन्त्री पौडेलले खेलकुद पूर्वाधारलाई केन्द्रमा राख्दै बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। नेपालले आज इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। फिफा विश्वकप 2022 र एसिया कप 2023 छनौटको तयारी स्वरूप नेपालले राष्ट्रिय फुटबल टिमले आज एसियाको बलियो प्रतिद्वन्दी इराकसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। इराकको बसरा शहर स्थित अल्फायहा रङ्गशालामा नेपालले झन्डै 2 दशकपछि चौथो पटक इराक विरुद्ध उत्रन लागेको हो। यसअघिका 3 भेटमा इराकसँग नेपाल पराजित भएको नतिजा छ। नेपाल र इराक बीचको खेल नेपाली समय अनुसार राति 10:15 बजे सुरु हुनेछ। इराक विरुद्धको खेललाई खेलाडीले ठूलो अवसर भएको प्रतिक्रिया दिएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अर्थमन्त्रीद्वारा 16 खर्ब 47 अर्ब 57 करोडको बजेट प्रस्तुत। अध्यादेश मार्फत आएको बजेटमा कोरोना नियन्त्रण प्राथमिकतामा चुनाव लक्षित बजेट आएको विपक्षीको प्रतिक्रिया।
जसपाद्वारा महन्त ठाकुर सहित 4 नेतालाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन अल्टिमेटम। एमालेको 6 जना प्रदेश मन्त्रीहरूलाई पनि सोधियो स्पष्टीकरण, पार्टीबाट निष्कासन गर्ने चेतावनी। कोरोना संक्रमणबाट थप 116 जनाको मृत्यु, 4311 जना संक्रमित हुँदा 6080 जना संक्रमणमुक्त। खोपमा सहयोग गर्न अमेरिकी राष्ट्रपतिलाई राष्ट्रपति भण्डारीको आग्रह। यो हो टेलिभिजन एचडी तेस्रो वर्षमा प्रवेश, जनपक्षीय समाचार सम्प्रेषण गर्दै जाने अध्यक्ष शेर्पाको प्रतिबद्धता। छोटो अवधिमा लोकप्रियता हासिल गरेको राष्ट्रपतिको भनाई। र नेपाल र इराक बीचको मैत्रीपूर्ण खेल आज 3 हार बेहोरेको नेपाल जितको खोजीमा। नेपालका खेलाडी भन्छन् इतिहास रच्ने प्रयासमा छौं। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।